M20 concrete. Question ले के भनेको छ find the moment of resistance of a T-beam having a wave width of 240 mm, effective depth of 400 mm, flange width of 740 mm and flange thickness equal to 100 mm. The beam is reinforced with 5 16 mm diameter Fe 415 bars. Use M20 concrete. यहाँबाट गिभन लेख्न सकिन्छ के छ भन त गिभनमा मलाई ल स्टार्टिङबाट नै पर है फाइन्ड द मोमेन्ट अफ रेसिस्टेन्स अफ अ टी बीम ह्याभिङ अ वेभ विड्थ दिएको छ कति 240 वेभ विड्थ भनेको BW गिभन BW बराबर कति छ 240 mm त्यसपछि के भनेको छ इफेक्टिभ डेप्थ भनेको स्मल डी कति दिएको छ मलाई 400 mm त्यसैगरी फ्ल्यान्ज विड्थ भनेको छ 740 mm अब फ्ल्यान्ज विड्थ भनेको इफेक्टिभ छ कि छैन त्यो कसरी थाहा पाउने यहाँ इफेक्टिभ त भनेको छैन नि मलाई क्वेशनमा इफेक्टिभ छैन भने के मैले इफेक्टिभको फर्मुला लगाउनु पर्छ ल अब ध्यान दिएर सुन है यो क्वेशनमा हामीलाई कतै पनि भनेको छैन कि यो आइसोलेटेड हो कि यो कन्टिन्युअस हो भनेर कतै पनि भनेको छैन यदि कन्टिन्युअस भनेको छैन भने हामीले के कन्सिडर गर्छौं आइसोलेटेड भनेर कन्सिडर गर्छौं र आइसोलेटेड को लागि त छुट्टै फर्मुला दिएको छ नि त बीएफ को लागि जुन हामीले हिजो हेरेका थियौं अब त्यो फर्मुला युज गर्नलाई पनि त हामीलाई एल नट चाहियो हो एल नट र एल केही पनि दिएको छैन हामीलाई यस्तो केसमा तिमीहरुले के गर्छौ बी बराबर बीएफ गर्दिन्छौ के गर्दिन्छौ बी बराबर बीएफ जे तिमीलाई डेटा दिएको छ त्यसैलाई तिमीले के गर्छौ त बीएफ भनेर लिन्छौ सो अब के छ हाम्रो बीएफ भनेको 740 mm त्यसपछि भनेको छ फ्ल्यान्ज थिकनेस भनेको के हो फ्ल्यान्ज थिकनेस भनेको डीएफ हो फ्ल्यान्ज थिकनेस कति दिएको छ 100 mm ल त्यसपछि भनेको छ द बीम इज रेनफोर्स्ड विथ 516 mm डायामिटर अब यसको लागि एएसटी निकाल्नु पर्यो एएसटी बराबर के भइदिन्छ 5 into पाई 16 स्क्वायर डिवाइडेड बाइ 4 कति आउँछ यो फाइन्ड गर त त्यसपछि मलाई भनेको छ FE 415 बार्स यसको मतलब FY को भ्यालु भइदियो 415 न्यूटन पर mm स्क्वायर र M20 कंक्रीट भनेको छ भने FCK बराबर 20 न्यूटन पर mm स्क्वायर यो AST क्याल्कुलेट गरेर भन कति आउँछ 1005.31 त्यति हो ल यसको भ्यालु आउँछ 1005.31 mm स्क्वायर यति सम्म क्लियर छ ल हामीले के पढेका थियौ मोमेन्ट अफ रेसिस्टेन्स निकाल्ने बेला दुईटा केस हुन सक्छ न्यूट्रल एक्सिस कि त फ्ल्यान्जमा हुन सक्छ न्यूट्रल एक्सिस कि त वेभमा हुन सक्छ कि त लेस देन डीएफ कि त ग्रेटर देन डीएफ सो पहिलो काम जहिले पनि हामीले के गर्छौं टी बीम को लागि फर्स्ट काम हाम्रो जहिले पनि के हुन्छ भने नम्बर 1 मा assuming neutral axis lies in the flange जहिले पनि फर्स्ट टाइम हामीले के गर्छौं अज्युम गर्छौं कि त्यो फ्ल्यान्जमै लाई गर्छ भनेर यसको मतलब हामीले के अज्युम गरिराछौं XU इज लेस देन DF भनेर अज्युम गरिराछौं हामीले त्यसो भए XU बाइ D को फर्मुला चाहे XU को फर्मुला के हुन्छ भन त XU को फर्मुला के छ यदि फ्ल्यान्जमै लाई गरिराछ भने त सेम रेक्टेंगुलर जस्तो हैन र यो अब सेम रेक्टेंगुलर जस्तो छ भने फर्मुला के छ 0.87 FY AST divided by 0.36 FCK into BF है यहाँ हामीले कुन बी युज गर्छौं BF वाला बी युज गर्छौं फ्ल्यान्ज को जुन विड्थ छ त्यो हामीले युज गर्छौं अब यसलाई सल्भ गर कति आउँछ XU को भ्यालु 0.87 into FY को भ्यालु छ 415
इन्टु एएसटी को भ्यालु छ 1005.31 डिवाइडेड बाई 0.36 into FCK is 20 into BF is 740 अब यसलाई सल्भ गरेर भन त कति आउँछ 68.12 हो ल यसलाई सल्भ गर्छौ भने कति आउँछ 68.12 mm यो के को भ्यालु आयो हाम्रो XU को भ्यालु आयो अब हेर त यो XU हामीले त एज्युम गरेको हो नि त यो फ्ल्यान्जमा पर्छ भनेर यसको मतलब हामीले के एज्युम गरेका छौं XU इज लेस देन DF त्यो सही छ कि छैन हामीले एज्युम गरेको कुरा ठीक छ कि छैन हेर यहाँ हेर हामीले के एज्युम गर्यौं XU इज लेस देन DF भनेर हामीले एज्युम गर्यौं हो XU कति आएको छ 68.12 DF को भ्यालु कति छ 100 छ भनेपछि हामीले एज्युम गरेको ठीक छ कि छैन ठीक छ ल यसलाई मैले के लेख्न सक्छु व्हिच इज लेस देन कति 100 mm त्यसो भए hence neutral axis lies in the flange neutral axis कहाँ छ त फ्ल्यान्ज मै छ अब न्यूट्रल एक्सिस फ्ल्यान्ज मै छ भने त नर्मल जुन फर्मुला हामीले युज गर्छौं त्यही फर्मुला युज गर्ने अब त्यसको लागि हामीलाई अब थाहा हुनु पर्यो यो अन्डर एन्फोर्स छ कि ब्यालेन्स छ कि ओभर छ त्यसको लागि हामीलाई के चाहियो अब XU max चाहिन्छ मैले यसलाई हटाइदिए यहाँबाट ल नम्बर 2 मा सेकेन्ड स्टेप के छ त क्याल्कुलेसन अफ XU max for FE 415 XU max by D कति हुन्छ XU max by D बराबर 0.48 यसको मतलब के त XU max बराबर 0.48 into D लेख्न सकिन्छ 0.48 D को भ्यालु कति छ 400 यो भनेको 400 भयो अब यो कति आउँछ हेर त 180 192 192 ल यो आयो 192 mm अब हामीले यहाँबाट के हेर्न सक्छौ भने हियर XU को भ्यालु कति आएको छ हाम्रो 68.12 mm XU इज लेस देन XU max हो कि हैन त्यसो भए यो कुन सेक्सन भयो अंडर रेनफोर्स सेक्सन भयो हेन्स इट इज एन अंडर रेनफोर्स्ड सेक्सन ल अंडर रेनफोर्स सेक्सन छ भने फर्मुला के हुन्छ मोमेन्ट अफ रेसिस्टेन्स को ल नंबर 3 मा calculation of what calculation of moment of resistance MOR from NXG 1.1 for under reinforced section for under reinforced section MU बराबर के छ 0.87 FY/AST into D minus 0.42 XU हैन यदि यो फर्मुला याद छैन भने जुन फर्मुला कोडमा छ त्यही फर्मुला युज गर्ने दुईटै सेम कुरा हो है कोडमा के गरेको छ भने XU को भ्यालु यहाँ हाल्दिएको छ र D लाई बाहिर निकाल्दिएको छ त्यति मात्र गरेको हो त्यसले यहाँ मैले के गरेको छु त सर्टकटमा हाल्दिएको छु सर्टकट भनेपछि हामीले निकाल्ने भनेकै यसरी हो फर्मुला अब यहाँ भ्यालुहरु पुट गरेर कति कति छ 0.87 into FY भनेको 415 into AST भनेको 1005 point कति छ 31 into D भनेको
400 माइनस 0.42 इन्टु एक्सयु कति आएको छ 68.12 क्याल्कुलेट गर कति आउँछ यो कति आयो 134802234.1 ल यसलाई सल्भ गर्दा आउँछ 134802234.1 यसको युनिट के हुन्छ अहिले न्यूटन इन्टु एमएम के छ न्यूटन एमएम मोमेन्ट जहिले पनि फोर्स इन्टु डिस्टेन्स हुन्छ फोर्स भनेको न्यूटन डिस्टेन्स भनेको एमएम किन यो जति पनि हामीले यहाँ प्यारामिटरहरु युज गरेका छौं त्यो सबै कि त न्यूटन कि त एमएम छ त्यही भएर युनिट के आयो न्यूटन एमएम अब यसैलाई किलो न्यूटन मिटरमा लिएर जान हामीले के गर्छौं न्यूटनलाई किलो न्यूटनमा लिएर जान 1000 ले डिवाइड गर्ने फेरि एमएम लाई मिटरमा लिएर जान फेरि 1000 ले डिवाइड गर्ने भनेपछि कतिवटा जिरो ले गर्नुपर्छ 10 को पावर 6 ले गर्नुपर्छ सो 1 2 3 4 5 6 भनेको 134.802 यो भनेको किलो न्यूटन मिटर भयो यही हो हाम्रो आन्सर सजिलो छ हैन यहाँ पनि डिजाइन हुन्छ एनालाइसिस यसमा एनालाइसिस मात्रै गर्छौं कुनै कुनैमा चाहिँ हामीले एएसटी फाइन्ड गर्नुपर्छ त्यति हो यसमा मोमेन्ट अफ रेसिस्टेन्स सम्म मात्रै हुन्छ तिमीहरुको लागि यो सजिलो थियो भने अब नेक्स्ट क्वेशन पनि यस्तै हुन्छ तर त्यसमा हल्का बेसी मेहनत हुन्छ त्यो बीएफ को लागि है ल अब नेक्स्ट क्वेशन हेरौं क्वेशन नंबर 2 T-beam floor system a T-beam floor system has 120 mm thick slab supported on beams the width of beam is 300 mm and effective depth is 580 mm. The beam is reinforced with 8 bars of 20 mm diameter use M20 grade of concrete and FE 415 steel. The beams are spaced 3 meter center to center. The effective span of beam is 3.6 meter.